Okay, good morning, all of you. Good morning, sir. तिमीहरूको के अरे पोस्टमा हेर त मैले एउटा एनाउन्समेन्ट छोडेको छु है। त्यसमा के छ भने दुईवटा एट्याचमेन्ट फाइल छ, त्यसलाई डाउनलोड गर्न पर्यो सबभन्दा पहिला चाहिँ। मैले किन त्यो गरेको भने हामीलाई डेटा इन्ट्री गरिराख्न चाहिँ टाइम लाग्छ, त्यही भएर मैले एउटा चाहिँ साइटबाटै एउटा बाइक स्टोरको डेटाबेस डाउनलोड गरेर त्यसमा सिडिङ गर्ने क्वेरिजहरू पनि छ क्या त्यसमा। हामी सेलेक्ट स्टेटमेन्टहरू पढ्दाखेरि फेरि अब धेरै डेटा चाहिने होइन, डेटा धेरै चाहिने भएको भएर चाहिँ अब सबै इन्ट्री गर्दै गयो भने चाहिँ क्लासमा चाहिँ अलिकति अब टाइम वेस्ट मात्र हुन्छ। त्यही भएर मैले त्यो एउटा डेटा चाहिँ तिमीहरूलाई राखेको छु। सबभन्दा पहिला त्यो डाउनलोड गर है। डाउनलोड गरेपछि एसक्यूएल सर्भर खोल, त्यहाँभित्र गएर एउटा बाइक स्टोर भन्ने डेटाबेस क्रिएट गर, अथवा म आफू पनि गरौँला। पहिला सुरुमा डाउनलोड गर्ने काम गर है। जसलाई चाहिँ अब आउँछ पहिला डाउनलोड गर, अनि त्यसपछि एउटा क्रिएट भन्ने छ फाइल, त्यो खोलेर त्यसलाई एक्जिक्युट गर। अनि सेकेन्डमा फेरि डेटाहरूको फाइल छ, त्यसलाई फेरि एक्जिक्युट गर्नु पर्यो। सर, यस हजुरले अस्ति गर्नु भएको त्यो वाला के युनिक आइडीवाला हल्का बुझाइदिनु न मलाई। युनिक आइडी भन्नाले त्यो कन्स्टेन्टमा युनिक आइडी हजुरले मेन्सन गर्नुभएको छ नि त्यो। अब युनिक आइडी भनेको चाहिँ के हुन्छ भने तिम्रो जेनरली चाहिँ त्यसले चाहिँ डुप्लिकेट डेटा सुधी भट्टराई भने दुईवटा त्यो कोलममा पर्न नदिनको लागि चाहिँ त्यसलाई युनिक आइडी राख्यो भने फेरि अर्को सुधी भट्टराई भन्ने चाहिँ जान दिन्न क्या त्यसले है। भ्यालु डुप्लिकेट हुँदैन भन्नु। भ्यालु डुप्लिकेट हुँदैन। त्यो प्राइमरी की र युनिक आइडीमा के डिफ्रेन्स हुन्छ? युनिक आइडी क्यान बी नल, प्राइमरी की क्यान नट बी नल है। पहिला त्यो डाउनलोड गर है, सबैले गर्यो? गरेछु। ओके, देन मैले तिमीहरूलाई एउटा यहाँ पनि मैले डेमोन्स्ट्रेट गर्छु, तिमीहरूले आफै जसले आफै गर्ने सक्छ त्यो त ठिकै छ, जसले सक्दैनौ देन आई विल बी डेमोन्स्ट्रेटिङ यु। तपाईँले एसक्यूएल सर्भर चाहिँ खोलिराख है। ओके, सो त्यो डेटाहरु सबै लोड गर्ने हो। त्यो डेटा लोड गर्ने, हामीले यो सबै डेटा इन्ट्री गर्न टाइम लाग्ने भएको भएर यो डेटाहरू चाहिँ लोड गर्ने हो। जस्ट आई एम शेयरिङ द स्क्रिन। ओके, देन अब मसँग के छ भने आई डु हेभ दिस डेटा है। यो ड्रप अल भन्ने चाहिँ चाहिँदैन अहिले। when you download you will have these two files है। दिस फाइल्सलाई यो फाइलहरूलाई चाहिँ तिमीहरूले चाहिँ जस्ट फर्स्ट क्रिएट भन्ने चाहिँ गर, राइट क्लिक गरेर मिल्छ भने चाहिँ ओपन विथ एसएसएमएस है गर्यो भने it will just populate like this way. Let me on the recording also. Okay, recording भइरहेको छ। Okay, and this अब मैले एउटा डेटाबेस क्रिएट गर्छु अहिले चाहिँ। the database would be new database and the name of the database will be bike store है। okay, सबैले डेटाबेस क्रिएट गर्यो? Again, the same file I am going to just open another file also with the same application SSMS. हामीसँग दुईटा फाइल छ यहाँ, and what am I going to do there is
फर्स्टमा लेट्स गो हियर है, यसमा जानु पर्यो एन्ड यसमा गएर फर्स्ट चुज द स्किमा अथवा डेटाबेस यु आर गोइङ टु क्रिएट दिस टेबल्स। मेरो केसमा चाहिँ हाम्रो के छ त नयाँ डेटाबेस, इट्स अ बाइक स्टोर भन्ने छ। त्यो बाइक स्टोर भन्नेमा गएर मैले एक्जिक्युट गरिदिएँ। एन्ड सेकेन्ड टाइम अब तिमीहरूको चाहिँ यहाँ चाहिँ तिमीहरूको डेटाबेसहरू चाहिँ क्रिएट भइरहेको छ है, यहाँ चाहिँ टेबलहरू क्रिएट भयो यहाँ। सेकेन्ड टाइम नाउ दिस टेबल्स आर एम्प्टी, so I'm going to use the another file to populate the data in this database tables. यहाँ use bike store भन्ने छ, you can just remove it because हाम्रो database चाहिँ यहाँ माथिबाट select already यहाँबाट select गर्न मिल्छ। And you can just execute the command. Insufficient memory space in this to run this. Hello sir. Yes. So यो नयाँ database कसरी क्रिएट गर्ने हो सर? मैले त यो चलाउनै आएको छैन यो सफ्टवेयर। तिमी कुन क्लासबाट? हजुर तिमीहरूले पहिला यो SQL सर्भर गरे होइन र? पहिला अर्को सफ्टवेयरमा गरेको थियो कि सर, यो नयाँ छ अलि बुझ्ने गाह्रो छ। अर्को केमा गरेको थियो? MySQL सर। ओके देन तिमीहरूको यो पार्ट त खुल्यो नि हैन यति त? सर यो खुल्यो सर। खुलेको छ भने डेटाबेसमा गएर राइट क्लिक न्यू डेटाबेस है, अनि यसमा डेटाबेसको नाम देऊ। ओके सर। के प्रब्लम आइरहेको छ यसलाई मैले बन्द गरिदिएँ। अर्को पनि डेटाबेस खोलिरहेको छ मेरो। मेरोमा इन्सफिसियन्ट मेमोरी भनेर आयो, तिमीहरूकोमा नआउन पनि सक्छ है। Excuse sir. यस त्यो प्रोडक्सन डट ब्रान्ड्स भनेर के हो त? डट ब्रान्ड्स वाला यसले चाहिँ स्किमा क्रिएट गरेको छ खास हैन, त्यही भएर हो। तिमीहरूले चाहिँ डाइरेक्ट ब्रान्च मात्र गरे पनि हुन्छ कि, त्यसलाई चाहिँ यसले चाहिँ उता गएर चाहिँ स्किमा क्रिएट गरेर गरेको छ के। स्किमाको बारेमा हामी पछि पढ्छौँ फेरि है। हामीले स्किमा बनाउनु पर्दैन सर अहिले? अहिले पर्दैन, अब त्यसले त्यो यो फाइल गर्दाखेरि अटोमेटिकली बनाइदिइसकेछ कि, यहाँ क्रिएट स्किमा भनेर प्रोडक्सन भनेर आफै बनाइदिइसकेछ के। हजुर है, त्यही भएर अहिले चाहिँ तिमीहरूले बनाउनु पर्दैन, यसले सेल्फ गर्छ यो। मैले त सबै क्युरी नै रन गरिदियो हैन, जस्तो थियो त्यस्तै रन गरेँ मैले। ओके, सबै रन भएर ओके भयो नि हैन? ओके भइसक्यो। ओके ठिक छ। मेरोमा चाहिँ यहाँ मेमोरी इन्सफिसियन्ट भनेर सबै भएको छैन कि, त्यही भएर मैले एक एकवटा गरेको हो कि यो चाहिँ। ए हुन्छ एक्चुअली सर, यस हामी त्यो स्किमाको क्वेरीलाई चाहिँ एलिमिनेट गर्दाखेरि त फेरि यो जहाँ जहाँ हामीले प्रोडक्सन डटहरू लेखेको छ नि त्यहाँबाट नै प्रोडक्सन हटाउनु पर्ने हो। अब अहिले चाहिँ एलिमिनेट नगर न, यहाँ अलरेडी छ यो हैन? हजुर सर। त्यो भएपछि केही समस्या पर्दैन। ए हुन्छ, जस्ट भनेको चाहिँ कि किनकि हामीले स्किमाको यो प्रोडक्सनहरू युज गरिरहेछौँ नि त, अनि इफ इन केस स्किमाको क्वेरी हटाउनु पर्यो भने चाहिँ हामीले डट भन्दा अगाडिको यो प्रोडक्सन र यो सेल्स हो कि केलाई पनि हटाउनु पर्छ भनेर सोधेको चाहिँ। एक्ज्याक्टली। थ्याङ्क यू सर। सबै क्वेरीजहरू सबैले रन भइसक्यो, कसैको भएको छैन भने प्लिज लेट मी नो है।
ओके देन नाउ हामी सिम्पली एकदम सिम्पल भन्दा सिम्पल क्वेरीबाट चाहिँ हामी वी आर स्टार्टिङ नाउ है मेरो केसमा चाहिँ के छ भने मेरो केसमा चाहिँ मैले चाहिँ यो टेस्ट डिबी आई थिङ्क टेस्ट डिबी भन्ने डेटामा चाहिँ मेरो सबै डेटाहरू चाहिँ यसमा गरेको छु सो आई विल बी युजिङ दिस डेटाबेस है तिमीहरूले चाहिँ आफ्नै बाइक स्टोरबाटै गर मेरो बाइक स्टोरको चाहिँ डेटाहरू सबै एक्जिक्युट भएन त्यही भएर यसमा चाहिँ भएको थियो कि त्यही भएर आई एम युजिङ दिस डेटाबेस एन्ड टेबल स्ट्रक्चर्स आर जस्ट एक्ज्याक्टली है अब नाउ सेलेक्ट स्टेटमेन्ट फ्रम प्रोडक्ट्स गरेपछि यसको चाहिँ अटोमेटिकली प्रोडक्सन डट भनेर आएको छ है देन स्किमा युज गरेपछि चाहिँ बेटर टु युज द स्किमा नेम है यसरी चाहिँ यो चाहिँ नेमहरू आएको छ है इट्स द जेनरल स्टेटमेन्ट टु गेट द डेटा फ्रम द डेटाबेस टेबल द्याट कन्सिस्ट अफ a select statement asterisk is for the whole data from keywords and schema name and products okay यसमा चाहिँ schema name पहिला राखेको भएर तिमीहरूले schema name पनि राख्नुपर्ने हुन्छ है स्किमा क्रिएट नगरेको भए स्किमा राख्नु पर्थेन यसमा चाहिँ स्किमा क्रिएट गरेको रहेछ कि यो स्किमा किन क्रिएट गरिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ पछि हेर्छौँ है यसलाई चाहिँ प्रोडक्सन भन्ने एउटा स्किमा छ सेल्स भन्ने अर्को स्किमा छ यो चाहिँ एउटा ग्रुपिङ जस्तो हो के ओके नाउ यो भइसकेपछि if we need to select the only the fixed data suppose in this table we have product ID, product name, brand ID, category name, model year and list price. हामीलाई चाहिँ यो दुईटा डेटा चाहिएन we need only the product ID, product name and price. Then how can we do? Individually गर्दाखेरि मेरो चाहिँ अटोमेटिकली यसरी आउँछ है तिमीहरूले चाहिँ individually product ID कुन कुन चाहिन्छ कुन कुन चाहिँदैन separated by a bracket semicolon आइडीहरु जनरली देखाउने हामी देखाउँदैनौं and just you can do like this way है यो त सिम्पल छ मैले एकचोटी सरल रिभाइज मात्र गरे हो and suppose again you need to have some allies for this अब generally in database हामीले चाहिँ के गर्छौं भने the name of the column is not allowed to have a space between the column name and to show the data हैन header text मा त space हुन नि सक्छ so if we are going to do like this then you can use the as product ID and execute it. Now it seems more meaningful हैन युजरले त हेर्दाखेरि त अंडरस्कोर प्रोडक्ट नेम यसरी त हेर्दैन नि त so you can be using as products मतलब भनौं product and comma यसरी चाहिँ हामीले गर्न सक्छौं moreover सर yes अलिकति फन्ट इन्क्रिज गर्दिनु font increase कहाँबाट हुन्छ त्यसको
tools, some fonts. Is it clear now? Yes, sir. Okay. अब चाहिँ हामीले चाहिँ यसलाई as use गरेर चाहिँ यो गर्न सक्छौं. If not clear, you can ask है. Now, another part is that it is for the whole selection of the table. Table लाई whole select गर्नको लागि चाहिँ हामी यसरी गर्ने गर्दछौं. And let's again make it more precise using where. सबै डेटाहरु सबै टेबलको एकैचोटी हेर्न त पर्दैन. Then what we need is we need to filter the data. डाटाहरु फिल्टर गर्नको लागि चाहिँ जनरली एउटा मात्र डेटा फिल्टर के रे एक्सट्र्याक्ट गर्नु पर्छ भने युनिक आईडी ले गर्नु पर्यो, जस्ट लाइक द प्रोडक्ट की. नत्र भने चाहिँ तिमीले के गर्नु पर्यो त, you can just define the conditions. Suppose this is the product, your bike ko database ho. Let me go with this asterisk tab. Asterisk tab where it has its brand ID, model year. मलाई चाहिँ मोडल इयर मा जानु पर्यो रे. मलाई 2016 त 17 18 यसरी छ. म 2017 को मोडल को 2017 मोडल को बाइक को डेटाबेस मात्र चाहियो. Then what shall I do is where model year equal to 2017. स्क्रिन अड्किरहेछ. के भयो? स्क्रिन अड्किरहेछ. या सर स्क्रिन अड्किराखेको छ सर. तपाईले लेखेको एकछिन पछि मात्र देखाउँछ. Might be some problem with the internet यार. अब कसरी गर्ने होला? अब यो त मसित नि सोलुसन छैन अहिलेको लागि त. वेट है, म केही गर्न खोज्छु. I will be trying केही छ कि. म एकचोटि शेयरिङ क्यान्सल गरेर फेरि रिसेयर गर्छु है. Is it going to be okay? के त्यस्तै भइराछ? I am typing something. ठीक छ सर, अहिले देखायो अहिले त. We have a model here. Right? And now let's select the data and go on this. Sometimes it's the where conditions. Multiple conditions are going to put in the if model year is 2017 or 18 company bhayo and common use गरिनुहुन्छ. Model year equal to 2018. को चाहिँ रहेन छ है. 16. Then के भयो भने कन्डिसन एन्ड हो बित्तिकैमा एउटै कोलममा चाहिँ 2000 मोडल इयर 2016 र 17 को हुँदैन नि त हैन. एउटै यसले त यो डेटा द डेटा प्रोडक्ट आईडी अफ मोडल इयर 2017 र 16 एकैचोटी हुँदैन नि त. Therefore we will be using the condition or 2017 को भए पनि भयो 2016 को भए पनि भयो भन्नको लागि है. तर दुईटै एउटा बाइक दुईटै इयरको मोडलको चाहिँ हुन सक्दैन. Therefore अब यहाँ चाहिँ 16 र 17 को मात्र डेटाहरु चाहिँ आउने गर्दछ. 19 को मात्र, 16 को चाहिँ छैन.
like this. Your model sometime maybe there may be hundreds of model हैन, hundreds of model मा के हुन सक्छ भने we are going to have the only 10 वटा मोडलको मात्र लिस्ट दिएर यो मोडलमा हुने मोडलहरु के रे बाइकहरु चाहिँ लिस्ट गर्न पर्यो भनेर आउन सक्छ. Then what we can do is that where model year in अब यसरी 2016 मा 2019 19 गरेर हामीले गर्न सक्छौं. अब यसले चाहिँ यसरी गर्छ. अब जतिवटा छ त्यसलाई कमामा राख्दै जाने. जतिवटा राखिनुहुन्छ सर अप्सन चाहिँ हजुर जतिवटा अप्सन राखिनुहुन्छ कमा राख्दै जतिवटा राखे पनि हुन्छ. जस्ट दुबईको देखाउँछ हैन 2016 र 19 2016 र 19 दुबईको अर कन्डिसन युज हुन्छ के यसमा चाहिँ सबै. तिमीले अब जस्तै अर कन्डिसन भनेर लेखिराख्नु भन्दा इन भनेर दिएपछि हजुर यसरी गयो. अब सिमिलरली त्यो बाइकको भन्न पर्यो भने नट नट इन भन्दिने. अब के देखाउँछ त यसले 17 को मात्र देखायो, 17 र 18 को देखायो. क्लियर अबाउट इट. स्क्रिनै अर्कै रहेछ तपाईको. के गर्नु अहिले मैले के पनि गरिरहेको छैन तर मैले टाइप गरेको आएको छ. यस सर. ओके यसमा क्लियर छ है. हजुर ओके नाउ सपोज वेयर कन्डिसन्समा के चाहियो भने we need a product of the products whose text contain ALR हैन. यहाँ सपोज बाइकको नेमहरु छ नि ALR SLR SL7 भन्ने हैन. मलाई ALR टाइपको मात्र बाइकहरु चाहियो. यो नेम बारमा ALR भएको बाइकहरु पनि मात्रै फिल्टर गर्नु पर्यो भने what shall I do? अथवा सुरुमा लेट्स से दैट हामीलाई टी बाट नाम के सुरु हुने प्रोडक्टको नामहरु चाहियो है. हामीलाई टी बाट सुरु हुने प्रोडक्टको नामहरु चाहियो. देन व्हाट वी क्यान डु इज वेयर स्टेट लाइक कमन प्रोडक्ट नेम. यो रिभिजन हो है तिमीहरुको. त्यही भएर मैले नजानेकोहरुले चाहिँ राम्रोसँग सोध्ने. लाइक स्टार्ट भनेपछि सेन्टेन्स टी पर्सेन्टेज टी पर्सेन्टेज है. टी पर्सेन्टेज. ओके now every production name is started from T. Again what we can do is अब अहिले मैले भनेको जस्तो let's again run the queries. We need 2016 भएको के यस यो लिस्टमा 2016 भएको मात्रै हामीलाई चाहिँ चाहियो अथवा ALT अथवा मोडल नम्बर केही छ हैन. त्यस्तो टाइपको 2016 होल्ड गरेको अथवा कुनै स्पेसिफिक वर्डहरु भएको हामीलाई चाहियो भने जस्ट लाइक EX हरु भएको है. EX अथवा फ्युल यस्तो फ्लाइट लाइन भएको चाहियो भने के गर्न सकिन्छ. एस्ट्रिक पर्सेन्टेज भित्र अनि फ्लाइट लाइन
by GST light line again percentage. There are only two data related to this. Where conditions यसरी नै युज हुने गर्दछ, equal to, not equal to, हैन. How can we use those कम्प्यारिजनहरु चाहिँ कस्तो कस्तो हुन्छ भने, अब एन्ड भनेको एन्डै लेखिन्छ, हामीले or लाई or नै हो, or and not greater or equal to, not less than or equal to like equal to मात्रै, not like c को जस्तो equal to हुँदैन हैन. अरु चाहिँ के हुन सक्छ, not equals to, the greater than र less than दुबै लेखेर यस्तो हुन्छ कि हैन, not equals to. I think यस्तो खालको हुन्छ. यो चाहिँ not equals to, they are the comparison operators involving in the SQL queries. अवश्य हामी select statement मा चाहिँ अरु पनि के गर्न सक्छौं भने ordered by, yes. Excuse me sir. Yes. Sir, and र or चाहिँ सँगै कसरी युज गर्न सकिन्छ होला? अब and र or चाहिँ सँगै अलिकति मिल्दैन होला है, कुन कस्तो खालको कन्डिसन आउँछ त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ. जस्ट अ मिनेट है, एउटा इम्पोर्टेन्ट फोन आयो मेरो, म उठाउँछु है. Okay, sorry for that. Actually or condition र and condition एउटै point मा exist हुने के हुन सक्छ, पहिला त्यो थाहा हुनु पर्यो है. सर, yes. सर त्यो मोडल इयर 2016 र आईडी 8 मा चाहिँ अब कन्डिसन लाउनु पर्यो भने एन्ड र और कसरी युज गर्न सकिन्छ? जस्तै ओके अगेन्स्ट ल म पखाइ क्वेशन ल भन त. अब 3 र कलम राखेर पनि गर्न सक्नुहुन्छ. भन न, मैले क्वेशन्स बुझिन के. सर त्यो के रे मोडल इयर 2016 हैन, अनि त्यसपछि ब्रान्ड आईडी चाहिँ 8 सपोज यस्तैमा लिँदा कन्डिसन चाहिँ कसरी एप्लाई गर्न सकिन्छ? अब यस्तो दुईटा कुरा हो हेर, तिमीलाई चाहिँ ब्रान्ड आईडी 8 र मोडल आईडी 16 दुईटै कन्डिसन सेटिस्फाई भएको चाहियो कि ब्रान्ड आईडी 8 भएको भए पनि हुन्छ, मोडल आईडी 2016 मात्र भए पनि हुन्छ भन्ने छ. डिपेन्ड्स अपन दैट है. अब तिमीलाई चाहिँ मैले किन्ने प्रोडक्ट चाहिँ ब्रान्ड आईडी 8 नै हुनुपर्छ एन्ड मोडल आईडी 2016 नै हुनुपर्छ, दुईटै कन्डिसन इज मस्ट बी मेट भन्छ भने यु मस्ट बी युजिङ एन्ड. तर हैन, मलाई ब्रान्ड आईडी 8 वाला भए पनि हुन्छ एन्ड मोडल अथवा हैन, और अब मलाई 2016 मोडलको भए पनि हुन्छ,
त्यो दुईटा कन्डिसनमा एउटा मात्र मेट भए पनि हुन्छ भन्यो भने त्यतिखेर अर्को युज गर्नु पर्यो। एकैचोटि चाहिँ युज गर्न मिलेन। मिल्छ। अब मिल्छ तर यस्तो के तिमीलाई एन्ड र अर एकैचोटि कस्तो कन्डिसनमा युज गर्ने भन्ने कुरा हुन्छ नि त। एकैचोटि त तिमीलाई त त्यस्तो खालको सिचुएसन पर्दैन नि त हैन। अब एकैचोटि युज गर्यो भने त त्यो डेटाहरू सबै आयो नि फेरि। 3 कलम चाहिँ राख्नुपर्ने हुन्छ त्यसको लागि कम्तीमा। जस्तै के एकैचोटि युज गर्नको लागि चाहिँ त्यस्तो कन्डिसन एक्जिस्ट हुने सम्भावना पनि कमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो मोडल आइडी के अरे मोडल इयर 2016-17 अनि ब्रान्ड आइडी चाहिँ 18 नै हुनुपर्ने खालको कन्डिसन राख्न मिल्दैन? मिल्छ। मिल्छ। यस्तो गर्ने ल लेट्स डु है। के गर्न सकिन्छ भने वेयर ओके तिमीले भनेको ठिक छ है। वेयर model year where model year equal to 20119 or model year equal to 2017 अनि यसलाई चाहिँ सकेसम्म ब्र्याकेटमा राखेर राम्रो अझ यो सबैलाई एन्ड ब्रान्ड आइडी इक्वल टु 8 हैन। मोडल इयर चाहिँ यो दुईटामा एउटा जे भए पनि भयो बट यो दुईटा यो के भयो भने 2019 र 8 हुनु पर्यो अथवा 2017 र 8 हुनु पर्यो भन्ने यसरी चाहिँ इम्प्लिमेन्ट हुन सक्छ। यही छ कन्डिसन छ है। ब्रान्ड आइडी 8 र 2017 को मात्र रहेछ यसमा चाहिँ त 19 को चाहिँ रहेनछ। बुझिन्छ? यस सर। तिमीले भनेको सोलुसन्स आयो? आयो सर। ओके। किनकि कहिले कहिले के हुन सक्छ भने यो ब्र्याकेट राखेन भने यो दुईटा पहिला उस हुन नि सक्छ कि एन्ड कन्डिसन्सहरुमा चाहिँ। त्यही भएर पहिला यो दुईटामा एउटा हुने अनि त्यसपछि चाहिँ अर्को चाहिँ कुनसित चाहिँ एन्ड हुने भन्ने कन्डिसन्सलाई चाहिँ ब्र्याकेटहरुबाट छुट्याउनु पर्ने हुन्छ है। ओके नाउ यो फिल्टर गरिसकेपछि वी हैव द अनदर कीवर्ड अर्डर बाइ। केले अर्डर गर्ने? प्रोडक्ट आइडीले गर्ने कि प्राइसले गर्ने कि केले गर्ने? अब अहिलेलाई मैले प्राइसले गरे। अब के आउँछ त रिजल्ट? प्राइसले गर्दाखेरि इट गोज अन एसेन्डिङ अर्डर बाइ डिफल्ट इट इज अलवेज एसेन्डिङ अर्डर। अब डिसेन्डिङ अर्डरमा बनाउनु पर्यो भने डिएससी भनेर राख्दियो भने एन्ड इट गोज अन डिसेन्डिङ अर्डर। डिसेन्डिङ अर्डरको यो प्राइसलाई लिएर डिसेन्डिङ अर्डरमा एरेन्ज गर्यो यसले। If you are going to do by this method, then you can go there also. Okay. And again, यो गरिसकेपछि हामी चाहिँ के गर्न सकिन्छ भन्छ भने यतिसम्म त क्लियर छ है पहिला? छ सर। देन अब चाहिँ के टपिकमा गरौँ भने एकछिन है म टपिकहरु लेखेर राखेको थिएँ म हेर्छु। फंक्सनहरु त्यो सम काउन्ट त्यो त एग्रिगेसनमा आउँछ के? एग्रिगेसन फंक्सन भन्छ त्यो एक दिन फेरि गर्छौं के हामी है। हुन्छ। अहिले चाहिँ म यही क्वेरीकै अलिकति सब क्वेरीहरु गरौँ के अनि सोचिरहेको छु। 1 मिनट है मैले यहाँ ठ्याक्क गरेको थिएँ मेरो पनि यहाँ समस्या भइरहेछ।
Okay, next what we are going to do is another one. एकदम simple गरौँ आज. This thing, just you can write top 10 product ID. है top यहाँ त 10 वटा छैन, top 5 राखौँ. के यसो गर्यो भने चाहिँ तिमीहरुको चाहिँ 5 वटा डेटा मात्रै आउने गर्दछ है. पहिला यसले चाहिँ डिसेन्डिङमा लान्छ, त्यहाँ मध्येको सबभन्दा माथिको टप डेटाहरु चाहिँ यसले ल्याउने गर्दछ. This is about the top data. Generally चाहिँ तिमीहरुको चाहिँ डिफल्ट SQL सर्भरमा चाहिँ टप 1000 कि 100 भनेर आइराको हुन्छ नि त, त्यही भएर हैन. यस हामीले सेलेक्ट टप 5 अनि एस्ट्रिक गर्न नि मिल्छ नि हैन? मिल्छ. यसको ठाउँमा एस्ट्रिक राख्न नि पाउँछौ है. Okay, then again let's go on and अर्को छ descending order गरेपछि OFF offset 3. Three rows, okay. Okay. Set. Works on the SQL code. Offset order by this offset 10 rows. के हुन सक्छ? समथिङ के भयो है, यो अफसेट भन्ने एउटा कमान्ड हुन्छ जसले चाहिँ तिमीहरुको चाहिँ माथिबाट कतिवटा रो छोड्ने भन्ने हुन्छ के. अब के प्रब्लम भयो म पनि ठ्याक्कै कन्फ्युज भएँ अहिले. लेट्स स्किप इट है, म तिमीहरुलाई भोलि रिभाइज गर्छु फेरि. एन्ड लेट्स गो अन टु द सब क्वेरीज. हेलो सर, यस त्यो नेक्स्टको ठाउँमा फर्स्ट हुन्छ होला? नेक्स्टको ठाउँमा हजुर फर्स्ट हुन्छ होला, फर्स्ट दुईटा छोड्ने भनेर. हैन, अफसेट भनेको ठाउँमा पहिला 3 भयो अनि त्यहाँ पछि कतिवटा डेटा लिने भन्ने कुरा चाहिँ यसले दिन्थ्यो के. है यो चाहिँ ठ्याक्क मैले चाहिँ 2018 को मा गरेको थिएँ. यसमा के भएको छ म तिमीहरुलाई चाहिँ त्यो हेरेर भोलि अपडेट गर्छु है. धेरै युज गरिराखेको क्वेरी होइन, त्यही भएर. हुन्छ. ओके, जस्ट अहिले अफसेट भनेको के हो भन्ने बुझ भने माथि टपबाट चाहिँ कतिवटा छोड्ने अनि नेक्स्ट भनेको चाहिँ त्यहाँबाट कतिवटा लिने भन्ने हुन्छ कि. दिस टाइप अफ डेटा कतिखेर युज गर्छ भने हामी वेब बेस्ड एप्लिकेसनहरु बनाउँदाखेरि चाहिँ पेजिङ गर्छौं नि हैन हामीले. अनि पेजिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ माथि अब नेक्स्ट गर्दाखेरि पहिला 10 वटा छोड्ने एन्ड देन अगेन 10 वटा डेटा लिने भनेर चाहिँ पेजिङहरु गर्दाखेरि चाहिँ यस्तोहरु कोडहरु युज गरेर गरिरहेको हुन्छ के. लेट्स गो अन टु द सब क्वेरीज है. अब सब क्वेरीजमा चाहिँ के गर्न सक्छौं भने हामीले सब क्वेरीज गर्दाखेरि एउटा सिनारियो निकालौं न. मैले यो सबै कन्डिसन्स पनि हटाइदिएँ अहिले. क्यान यु थिंक अफ सम सिनारियोज फर दिस? अब के गर्न सक्छौं भने सपोज हामीलाई के गर्नु पर्यो भने
select the where गर्छ त्यसले त्यो गरिहाल्छ त्यो select the conditions है conditions चाहिँ निकाल्न गाह्रो होला जस्तो छ okay let's go on to one thing first अर्को एउटा भनेको चाहिँ distinct भन्ने छ है select distinct अब जस्तै यहाँ चाहिँ क्याटेगोरीहरु चाहिँ मल्टिपल क्याटेगोरीहरु यो चाहिँ यहाँ चाहिँ रिपिट भइरहेको छ नि त एक्चुअली कतिवटा क्याटेगोरी छ भनेर हेर्नको लागि चाहिँ व्हाट वी क्यान डु इज क्याटेगोरी आईडी फ्रम प्रोडक्ट्स भनेर चाहिँ गर्न सकिन्छ यो गर्यो भने वी हैव क्याटेगोरी आईडी भनेको यति मात्र रहेछ 1 2 3 4 5 6 7 हैन अब यसलाई चाहिँ पछि हामीले युज गर्न सकिन्छ के अब कसरी युज गर्न सकिन्छ भने सपोज हामीले एकचोटी यहाँ हेरौं है select a string from categories यहाँ पनि 1 2 3 4 5 6 7 छ अब कहिले कहिले के हुन सक्छ भने यो टेबलमा ट्रान्ज्याक्सन नभएको डेटाहरु चाहिँ त्यहाँ निकाल्न पर्ने हुन सक्छ जस्ट एउटा एक्जाम्पल गर्छु है म select a string from categories where the ID in select a string from carry ID from products where product names like percentage T percentage यो भनेको के भयो भने टी बाट आउने प्रोडक्टहरु मात्र यहाँको मात्रै आईडी निकाल्न पर्यो कति आउँछ त 6 यसलाई यहाँ अब यति गर्दाखेरि we have 1 4 5 6 7 है 1 2 3 छैन अब यो 2 3 मा भएको क्याटेगोरी आईडी के हो भनेर पत्ता लगाउनु पर्यो सब क्वेरी युज गरेर भने के गर्छ त यो इन भन्नेले चाहिँ यहाँ भित्रको यो क्वेरी युज गरेर चाहिँ क्याटेगोरीजको आईडी चाहिँ टेबलबाट एक्सेस गराउँछ के लाइक दिस वे एक्जिक्युट व्हाइल दिस ब्रैकेट क्लोज यसरी चाहिँ 1 4 5 6 3 आईडी चाहिँ यहाँबाट लियो त्यो मेन इन भन्ने ठाउँमा चाहिँ हामीले जुन पहिला चाहिँ स्ट्याटिकली राखिन्थ्यो यहाँ चाहिँ डायनामिकली आयो अनि एन्ड यो आईडी लाई चाहिँ यहाँबाट यससित कम्पेयर गरेर अगेन क्याटेगोरीज भन्ने टेबलबाट चाहिँ यसले चाहिँ सेलेक्ट गर्यो है केही जनरल आइडिया भयो सब क्वेरीको बारेमा म तिमीहरुलाई अरु पनि गराउँछु यो अहिले चाहिँ ठ्याक्कै सिनारियो दिमागमा चाहिँ आएन के यो पार्टमा चाहिँ ठीक छ यहाँसम्म यस सर पहिला पनि गरे हो नि तिमीले यो त हैन
कि होइन कतिजनाले गरेको होइन यस्तो त गरेको थिएन सर यस्तो डिस्टिङ सब क्वेरी गरेको थिएन सर हामी चाहिँ डिटेलमा सबै गर्छौँ है यो चाहिँ किनकि तिमीहरूले यो नै जानेन भने आई थिङ्क इट्स गन बी समथिङ तिम्रो करियरमा चाहिँ अलिक गाह्रै पर्छ यस्तोको लागि ग्रुप बाई के युज गरे जस्तो लाग्यो ग्रुप बाई पनि गर्छौँ हामी ग्रुप बाई पनि गर्छौँ ह्याभिङ पनि गर्छौँ सबै गर्छौँ जोइन युज गरेर गरेको थियो कि यस्तो क्वेरीहरू निकाल्न होइन जोइन भनेको अर्को यो सब क्वेरी हो जोइन चाहिँ अब ठुल्ठुलो डेटाहरूको लागि चाहिँ तिमीहरूले त्यसरी युज गर्नुपर्ने हुन्छ होइन जोइन पनि युज गरेर गर्छौँ तर सब क्वेरी पनि सिक्नु त पर्यो नि त फेरि भएको चिजहरू त कन्टेन्ट भोलि कहीँ न कहीँ त काम लाग्ला नि कोर्स सिलेबसमा भएको कुरा त जान्नु पर्यो नि त तिमीहरू डेटाबेस पहिलाकै डेटाबेसमा पढ्नु पर्ने कुरा हो अझ यिनीहरू अब आई डोन्ट नो किन भएन तर जान्नु चाहिँ पर्छ ओके आज यति नै गरौँ है भोलि चाहिँ तिमीहरूको चाहिँ मैले सेलेक्ट स्टेटमेन्टदेखि लिएर तिमीहरूले एज अ होल मैले तिमीहरूलाई चाहिँ हिजो दिएको थिएँ नि होइन मैले त्यो लिङ्क त्यहाँबाट मैले क्वेसन्स निकाल्छु एन्ड यो जस्ट एक्जाम विल बिगिन्स एट द सेम टाइम र विल इन्ड्स एट द सेम टाइम अटोमेटिकली स्टार्ट हुन्छ अटोमेटिकली इन्ड हुन्छ है सबै क्वेरी याद गर्नुपर्ने छ त्यो हजुर रेफरेन्स दिनुभएको सबै क्वेरीबाट आउने ओके है त्यहाँबाट गर्नु पर्यो एन्ड म अटोमेटिकल्ली एक्जाम हुन्छ अटोमेटिकल्ली इन्ड हुन्छ है त्यही भएर चाहिँ जति जे जानेको छ त्यही गर्दै जाने त्यहाँ सबै इन्स्ट्रक्सनहरू चाहिँ त्यही आइरहेको हुन्छ एक्सक्युज मी सर यस सर मेरो यो क्वेरी एक्जिक्युट गर्दाखेरि चाहिँ एरर आएको चाहिँ एकचोटि हजुरले हेरिदिनु न ओके प्लिज शेयर द स्क्रिन जी यहाँ सर के भन्छ त्यसले देयर इज अलरेडी एन अब्जेक्ट नेम प्रोडक्सन रे क्रिएट स्किमा फेल ड्यू टु प्रिभियस एरर्स देयर इज त्यो अब्जेक्ट र सरी क्याटेगोरिज र प्रोडक्सन वाला अब्जेक्टको नाम भएको चाहिँ अलरेडी छ भनिरहेछ भने त्यसो भए यसो गर्नु पर्यो सर मेरो नि सेम एरर छ सर त्यो डाटाबेस एकचोटि डिलिट गरेर फेरि नयाँ बनायो भने सर मैले नि यसरी गरेको थिएँ के भन्छ अरे त्यो भएको डाटाबेस चाहिँ डिलिट गर्नु अनि फेरि नयाँ डाटाबेस चाहिँ बनाएर अनि क्वेरी एक्जिक्युट गर्यो हुन्छ अनि नेक्स्ट टाइम एरर आउनु भन्ने के छ त फेरि त्यस्तो यो चाहिँ जुन क्याटेगोरिज भन्ने छ नि यहाँ क्रिएट क्याटेगोरिज स्किमा भन्ने छ होला कतै त्यसलाई पनि हटाइदेऊ त क्रिएट क्याटेगोरिज त जे थियो त्यो माथि जो थियो सर त्यो स्किमा वाला यहाँ त क्याटेगोरिज सर अनि अर्को चाहिँ है हिजो मैले त्यो हजुरले दिएको रिफरेन्सबाटको चाहिँ गर्दाखेरि एरर पाएको थिएँ कि कस्तो भन्दाखेरि चाहिँ मैले टेबल बनाएको थिएँ अनि मैले त्यो डेटा टाइप्स चाहिँ डेट टाइम राखेको थिएँ है तर अब त्यो टाइम राख्दाखेरि चाहिँ जब एक्जिक्युट गरिन्छ नि हेर्दाखेरि त्यो 00 डट डट यस्तो यस्तो दिँदो रहेछ अनि अब मलाई त्यो टाइम चाहिएन मैले पछि चाहिँ एक्जिक्युट गरिसकेपछि त्यो टाइमलाई हटाउनु पर्यो भने चाहिँ के गर्नुपर्छ डेट फर्मेट भन्ने एउटा फङ्सन हुन्छ है हजुर याद भएन तर फर्मेटमा चाहिँ डेट मात्र एक्सट्र्याक्ट गर्न मिल्छ क्या ए मैले त्यसलाई त्यो झुकेर टाइम डिलिट गरिदिइहालेछु त्यसपछिबाट त मेरो त्यो पुरै एरर आयो कि मैले मिलाउनै सकिनँ टाइम डिलिट गरेछु भन्नाले
भन्नाले अब त्यहाँ मैले डेट टाइम लेखेको थिएँ भने चाहिँ अब त्यो टाइम चाहिन्न भनेर चाहिँ मैले टाइमलाई डिलिट गरेर डेट मात्रै राखेँ। त्यसपछि एक्जिक्युट गर्दाखेरि एरर मात्रै आयो कि त्यसै डिलिट गर्न पाइँदैन होइन र? त्यसरी डिलिट गर्न त्यसमा डेट मात्रै भन्ने पनि डेटा फिल्ड हुन्छ नि त फेरि त्यसो गरेर युज गर न। हो त्यही सुरुमा त्यो याद आएन टाइम लेखिदिइहालेछु अनि पछि टाइम डिलिट गर्दाखेरि चाहिँ अनि पुरै एरर आयो कि। त्यसलाई हेर्नुपर्छ एक्चुअली। अब तिम्रो यो अझै नेम द क्याटेगोरिज इन द डेटाबेस भनेपछि यो यही क्याटेगोरी हो कि एकचोटि यसलाई चाहिँ हटाइदेऊ त यो लाइनलाई। त्यो उस रह्यो यो प्रेसेस पहिले क्रिएट भइसकेको हुनसक्छ त्यही भएर क्या। ए देयर इज अलरेडी ब्रान्चहरू सब क्रिएट भयो नि त अब होइन। त्यही भएर यो भएको छ। तिमीले चाहिँ जुन जुन चाहिँ भएको छैन त्यसलाई चाहिँ उस गर्नु पर्यो। त्यसको लागि म तिमीलाई एउटा अर्को फाइल पनि अपलोड गरिदिन्छु त्यसमा होइन। अनि त्यो एकचोटि त्यो फाइलमा चाहिँ के छ भने त्यो सबै डेटाबेसहरू ड्रप गरिन्छ। सबै ड्रप गरेर फेरि यो गरेर त हुन्छ है। हुन्छ सर। अनि तर मैले नबुझेँ चाहिँ किनकि मैले फर्स्ट टाइम नै एक्जिक्युट गर्दाखेरि किन यसले 6 भन्यो त? नभन्नु पर्ने थियो नि त। त्यो के भयो त्यो त हेर्नै पर्छ किन त्यसरी आयो भन्ने कुरा। अब फर्स्ट टाइममै गर्दाखेरि आयो है। हजुर सर। जनरली आउनु नहुने हो। मैले ठ्याक्कै त्यहाँबाट कपी गरेँ अनि त्यसपछि यताउति मिलाएर एक्जिक्युट गर्दाखेरि चाहिँ यस्तै आइदियो अघि नै। त्यसो भएर भोलिको क्लासमा भोलि अथवा नेक्स्ट क्लासमा चाहिँ तिम्रैबाट चाहिँ अर्को एउटा डेटाबेस क्रिएट गरेर चाहिँ त्यसलाई हेरौँला। त्यही प्रब्लम आइरहेछ भने फेरि कसरी आयो त्यसलाई एनालाइसिस गरौँला है। हुन्छ सर म यताबाट ट्राई गर्छु नभए चाहिँ हैन के दुईचोटि F5 भएको पनि हुन सक्छ के त्यो चाहिँ। हुन्छ सर। ओके ल है भोलिलाई चाहिँ राम्रो प्रिपेयर गर। जे सक्छौ लेख जे बुझिन्छ जे त्यो चाहिँ लेखिहाल है। ओके बाई बाई।